मैले यस च्यानलमा दुईवटा युपीआई रिलेटेड भिडियो बनाएको थिएँ जसमा धेरैजनाले मसँग जो सोधिराख्नुहुन्छ कि सर युपीआई त नेपालमा आइसक्यो, अब यसमा हामीलाई पेमेन्ट गर्दा अथवा पेमेन्ट रिसिभ गर्दा के कति चार्ज लाग्छ यसको बारेमा पनि तपाईँ जानकारी दिनुहोस्। सो यो भिडियोमा रहेर यसकै जानकारी म तपाईँलाई सेयर गर्न गइरहेको छु। यदि तपाईँ जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। कुनै क्वेसन छ भने तपाईले तल चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। अब सर्वप्रथम त म तपाईलाई जानकारी दिन्छु युपीआई को थ्रुबाट यदि तपाईले कुनै पनि पर्यटकबाट, अहिले चाहिँ खास गरिकन युपीआई तपाईलाई थाहा नै होला, इन्डियन पर्यटकहरूले चाहिँ युपीआई को थ्रुबाट चाहिँ नेपालमा पेमेन्ट गर्न सक्छ। खास गरिकन चाहिँ यो मर्चेन्ट क्यूआरहरू हुन्छ, पसलको क्यूआरहरू भयो, पसलको फोन पे को क्यूआरहरू हुन्छ नि, त्यसमा चाहिँ पेमेन्ट गर्न सक्छ। ई सेवामा पनि जस क्यूआरबाट चाहिँ पेमेन्ट गर्न सक्छ तिनीहरूले आफ्नो वालेटबाट, जस्तै कि फोन पे वालेट अथवा भीम भयो, फ्युचरमा अरू वालेटहरूमा आयो भने त्यो वालेटहरूबाट चाहिँ हाम्रो नेपालमा जस पेमेन्ट गर्न सक्छ। यस्तो अवस्थामा साथीहरू तपाईले कुनै मर्चेन्ट क्यूआरबाट पेमेन्ट रिसिभ गर्नुभएको छ भने नियमअनुसार त मैले गुगलमा धेरै कुराहरू हेरेँ होइन, धेरै आर्टिकलहरू पढेँ, तर 2-4वटा ब्याङ्कले मात्र खुलाएको रहेछ कि यति % चार्ज चाहिँ हामीले लिन्छौँ। यो चाहिँ ब्याङ्कको नियमअनुसार फरक परे हुनसक्छ। अहिले क्यूआर कोडबाट यदि तपाईँ पेमेन्ट रिसिभ गरिराख्नु भएको छ भने ई सेवाको थ्रुबाट चाहिँ मर्चेन्ट क्यूआरमा यस्तो अवस्थामा चाहिँ साथीहरू तपाईँलाई 1.95% चाहिँ गभर्मेन्टलाई ट्याक्स दिनुपर्छ। र मैले यसलाई नै कन्फर्म गर्नको लागि ई सेवाको ब्लग पनि भिजिट गरेको थिएँ। त्यहाँनिर पनि क्रस बोर्डर पेमेन्टमा चाहिँ त्यहाँनिर 1.95% चाहिँ चार्ज जो तपाईँको कट्छ। जस्तै कसैसँग कसैले तपाईँलाई 100 रुपियाँ पेमेन्ट गरिरहेछ भने त्यसमा चाहिँ तपाईँलाई 1 रुपियाँ 95 पैसा चाहिँ चार्ज पनि तिर्नुपर्छ। सो यस्तो अवस्थामा साथीहरू तपाईँ कसैसँग पेमेन्ट लिइराख्नु भएको छ भने के कति चार्ज लाग्छ तपाईँ यो चाहिँ बुझिहाल्नु होला, 1.95% लाग्छ। र सेम यस्तै तरिकाले मैले चाहिँ एउटा ब्याङ्कको पनि भेटाएँ होइन। हुन त ब्याङ्कहरूले चार्जहरू डिफ्रेन्ट टाइपको राख्न सक्छ, कसैले कम राख्न सक्छ, कसैले बढी राख्न सक्छ। सो मैले सिटिजन ब्याङ्कको पनि भेटाएँ, त्यहाँनिर पनि क्यूआर पेमेन्टबाट यदि क्रस बोर्डर पेमेन्ट रिसिभ गर्नु छ भने त्यहाँनिर पनि जस 1.95% जो चार्ज दिनुपर्छ। 100 रुपियाँ कसैसँग रिसिभ गर्नुभयो भने 1 रुपियाँ 95 पैसा चाहिँ तपाईँलाई चार्ज दिनुपर्छ त्यो पेमेन्ट युपीआई को थ्रुबाट रिसिभ गर्दाखेरि। र अरू ब्याङ्कहरूको मैले वेबसाइटहरू भिजिट गरेको थिएँ, त्यसमा खासै डिटेलमा जानकारी थिएन। सो हालको लागि चाहिँ तपाईँ यति चाहिँ माइन्डमा राख्नुहोस् कि 1.95% चाहिँ जस तपाईँलाई चार्जहरू दिनुपर्छ। यदि तपाईँको डिफ्रेन्ट ब्याङ्कको मर्चेन्ट छ भने तपाईँले डाइरेक्ट फोन पेमा कल गरेर पनि सोध्न सक्नुहुन्छ कि के कति हामीलाई चार्ज लाग्छ भनेर। नभए तपाईँले गुगलमा सर्च गर्नुभयो भने गुगलमा पनि देखाइदिइहाल्छ, तर थोरै ब्याङ्कको छ होइन, धेरैले डिटेलमा दिएको छैन। तर फोन पेहरू युज गर्नुहुन्छ, ई सेवाहरू युज गर्नुहुन्छ भने 1.95% चाहिँ काट्छ। यदि तपाईँ अझै डिटेलमा जान्न चाहनुहुन्छ भने तपाईँले कुन ब्याङ्कको क्यूआर कोड लिनुभएको छ त्यो ब्याङ्कमा डाइरेक्ट कल गरेर बुझ्न पनि सक्नु। अब साथीहरू इन्डियनहरूले हामीलाई जब पेमेन्ट गर्छ तिनीहरूकोमा कति कट्छ, तिनीहरूमा पनि साथीहरू सेम रुल लागु हुन्छ, तिनीहरूको ब्याङ्क हिसाबले फरक हुन्छ। मैले एउटा ब्याङ्कबाट पेमेन्ट गरेर हेर्दाखेरि त्यहाँनिर 0.63 पैसा चाहिँ कटेको थियो, 0.63% चाहिँ त्यहाँनिर चाहिँ जस पेमेन्ट गर्दाखेरि चाहिँ त्यहाँनिर कटेको थियो। सो इन्डियामा पनि युपीआई कस्तो छ भने तपाईँले कुनै वालेटको थ्रुबाट हुन्छ नि, अब त्यो ब्याङ्कमा वालेटमा तपाईँले कुनै जस्तै कि पन्जाब ब्याङ्क एड गर्नुभएको छ भने त्यसको रुल बेग्लै होला, अथवा अरू कुनै महाराष्ट्र ब्याङ्कहरू हुन्छ, ब्याङ्क अफ इन्डियाहरू हुन्छ, त्यो तपाईँले भीम एपहरूमा लिङ्क गर्नुहुन्छ नि, तिनीहरूको नियम अनुसार चाहिँ फरक चार्ज काट्छ के पेमेन्ट गर्दाखेरि चाहिँ। अब चाहिँ तपाईँले सोचिराख्नु भएको होला यदि नेपालीले इन्डियामा पेमेन्ट गर्यो भने कति % काट्छ। हालको लागि चाहिँ साथीहरू हामीले युपीआई पेमेन्ट चाहिँ रिसिभ गर्न सक्छौँ। लगभग 1-1.5 महिना जति लाग्छ, 1.5 महिना पछि चाहिँ हामीले इन्डियामा पेमेन्ट पनि गर्न सक्छौँ। सो त्यो टाइममा के कति काट्छ होइन, त्यो टाइममा म तपाईँलाई बुझाइदिन्छु। सो यही थियो आजको यस भिडियोमा। मलाई धेरैजनाले सोध्नु भएको कारणले मैले चाहिँ यो भिडियो तपाईँलाई दिएँ। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। यदि तपाईँ सेयर मार्केटको बारेमा जान्न चाहनुहुन्छ, सेयर कसरी किनबेच हुन्छ यो सिक्न चाहनुहुन्छ भने यो साइटको 2वटा भिडियोलाई चेकआउट गर्नुहोला। एउटा भिडियोमा मैले टिएमएस एकाउन्ट बनाउन सिकाएको छु, अर्को भिडियोमा चाहिँ सेयरको किनबेच गर्न सिकाएको छु, र माथिको 2वटा काम लाग्ने भिडियो पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।